인하우스 크리에이션. 동대의 아주 쪽다리 산자만 쪽다리 산자만 머놈이래 재빨아주 아자만 स्वागत गर्न चाहन्छौँ। यतिखेर तपाईँ कार्यक्रम चौतारी हेरिरहनु भएको छ। चौतारीको यो नयाँ श्रृङ्खलामा फेरि पनि स्वागत छ। तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी लेख बेसी दुनटार खोज जुनसुकै ठाउँमा हुनुहुन्छ, त्यसमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सुखमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले नेपाली लोकगीत सङ्गीतलाई माया गरिरहनु भएको छ। फेरि पनि स्वागत गर्न चाहन्छौँ। र चौतारीको श्रृङ्खला तपाईँलाई कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छौँ। र सँगसँगै तपाईँलाई यो कार्यक्रम मनपर्छ भने कार्यक्रम अन्त्यसम्म हेरेर एकपटक सेयर गर्न पक्कै पनि तपाईँहरूले भुल्नुहुने छैन, हामीले यो विश्वास लिएका छौँ। आजको श्रृङ्खलामा पनि हामी एकदमै रमाइलो गर्छौँ भनेर तपाईँको साथमा आइसकेका छौँ। यतिखेर हाम्रो साथमा घम्सा घम्सी जुवारी पर्नेवालामा छ, किनभने तपाईँले यो बसाइबाट थाहा पाइसक्नु भएको छ। अब भने हामी आजको घम्सा घम्सी जुवारीलाई सुरु गर्नेतर्फ अगाडि बढ्छौँ। कार्यक्रम चौतारीमा यतिखेर मैले भन्नै पर्छ, ड्रेस डिजाइन गरेको छु उर्मिला लेडिज टेलर गुङ्गबु काठमाडौँले भने तपाईँसँग रहनको लागि यो स्थान उपलब्ध गराएको छ। फुलबारी रोधी घर ललितपुर 8 बालकुमारीमा ठ्याक्कै पर्छ यो। तपाईँ यहाँ रोधी घरको मजा लिन पनि खाना खाजा नास्ता सँगसँगै गीत सङ्गीतको मजा लिन पनि आउन सक्नुहुन्छ फुलबारी रोधी घरमा। र सँगसँगै तपाईँलाई हामी अर्को पनि जानकारी गराउँदैछौँ। अर्को जानकारी के हो भने हामी मिठा मिठा लोकगीत सङ्गीत, आधुनिक गीत सङ्गीत, सुखका कुरा, दुःखका कुरा, विरह वेदनाका कुरा, कतिपय सहयोग गर्नुपर्ने कुराहरू पनि हामीले कार्यक्रम चौतारीबाट मुद्दा उठाइरहेका छौँ। ती मुद्दाहरूलाई तपाईँले सहायता गरिरहनु भएको छ, अझ सहायता गर्नुहुन्छ हामीले विश्वास लिइरहेका छौँ। यतिखेर क्यामरामा भने ब्युटिफुल लेडी हुनुहुन्छ निशा धामी, र उहाँ चाहिँ निशा धामी चाहिँ गायिका पनि हुनुहुन्छ। आज चाहिँ क्यामरामा हुनुहुन्छ भने अर्का क्यामरामा हुनुहुन्छ दिनेश लामाजी, उहाँ पनि गायक सङ्गीतकार एरेन्जर हुनुहुन्छ। हाम्रो कलाकार सिङ्गो टिम उपस्थित भइसकेका छौँ। म परिचयतर्फ अगाडि बढ्न चाहन्छु। यतिखेर वाद्य वादनमा हाम्रो साथमा हुनुहुन्छ हार्मोनियममा नीलमणि भण्डारीजी हुनुहुन्छ। उहाँ चाहिँ मिठो गीत गाउनु पनि हुन्छ, गायक सङ्गीतकार पनि हुनुहुन्छ, मिठो बजाउनु पनि हुन्छ। र सँगसँगै हाम्रो साथमा यतिखेर आफूले यो भौतिक संसारलाई देख्न नसके पनि मनको संसार निहालिरहनुहुने त्यस्ता हस्ती गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, वाद्य वादक हुनुहुन्छ, मिठो बाँसुरीको धुनले सबैलाई लठ्ठ बनाउनुहुन्छ छत्र तामाङ हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई पनि कार्यक्रम चौतारीमा स्वागत गर्न चाहन्छु। भने यसै गरी हाम्रो साथमा मादल घन्काउनुको लागि तयारी अवस्थामा बसिरहनु भएको छ, उहाँ पनि निकै मिठो गीत पनि गाउनुहुन्छ, अर्जुन पोखरेलजी हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीले हामी स्वागत गर्छौँ। Oh,
एकदमै मिठो भाका मर्मस्पर्शी भाका हामीले सुनिसकेका छौँ। कसको बाटो पुरेर बसौली, कसको आँगन कुरेर बसौली, त्यही लाग्छ पिरालो बाटो छ बिरालो है। एकदमै मिठो गाउनुहुन्छ निलमणि भण्डारीजी, जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ। हुन त मैले अशक्त भनेर यसरी भन्न खोजेको होइन, उहाँ एकदमै आत्साहस भएको व्यक्तित्व हो, त्यसरी मैले तपाईँलाई जानकारी दिन खोजेको। धेरैवटा कार्यक्रमहरू हेरेर उहाँलाई पनि धेरै ठाउँबाट आर्थिक सहायता पनि गर्नुभएको छ। धेरै तपाईँ सबैको सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद छ। मालिस कर नेपाल रोधी घरमा पनि निकै मिठो कार्यक्रम सञ्चालन गर्नुहुन्छ। त्यसको अलावा पनि मैले लगाउन है यो कार्यक्रम चौतारीलाई पनि सहायता गर्नु पऱ्यो भने निलमणिजी आउनुभयो, धेरै धेरै धन्यवाद छ। उहाँको आँट साहस भने यति धेरै महान छ, उहाँको मन यति धेरै महान छ कि आफू अशक्त भइकन पनि अरू धेरैलाई सहयोग गर्नुको लागि कुदिरहनु भएको छ। हामी यस्तै यस्तै हस्तीहरूलाई बस्ती बस्तीबाट लिएर आएर कार्यक्रम चौतारीमा प्रस्तुत गर्ने गर्छौँ र उहाँहरूको प्रतिभाहरू प्रशोधन गर्छौँ र सँगसँगै तपाईँले दिनुभएको मार्गदर्शन अनुसार कार्यक्रम अगाडि बढाउँछौँ। यतिखेर भने हामी घम्सा घम्सी दोहोरीतर्फ अगाडि बढ्छौँ। दोहोरीको मिठो त तपाईँलाई पक्कै पनि थाहा छ, नेपाली लोकगीत सङ्गीत भनेको सम्पूर्ण गीत सङ्गीतकी जननी हो। त्यसैले पनि हामीले नेपाली भएर नेपाली लोकगीत सङ्गीतलाई अत्यन्त माया गर्छौँ। देशमा आउनुहोस् विदेशमा आउनुहोस् तपाईँलाई अत्यन्त माया गर्नुहुन्छ, यो कुरा हामीलाई थाहा छ, तपाईँलाई पनि थाहा छ कि हजुर। अब भने हामी रमाइलो भाका सुन्नेतर्फ अगाडि बढ्छौँ। Yeah.
पछाडि त माया बस्यो, घरबार जोड्ने कुरा भयो, निन्दा बाँड्ने कुरा भयो, मलाई लागेको थियो अझ छोराछोरी जन्माउने कुरा, कतिवटा जन्माउने भन्ने कुरा पनि हुन्छ होला भन्ने लागेको थियो, तर गीतमा हुन पाएन। हेर्नुहोस्, त्यो पनि भावे अझ रमाइलो हुन्थ्यो। निकै नै मजाको दोहोरी हामीले सुनिसकेका छौँ। कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। इन हाउस क्रिएसन